ब्रेकपछि फेरि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। तेस्रो चरणको स्थानीय तह निर्वाचनलाई मधेसी राजनीतिक दलका लागि अग्नि परीक्षाको रूपमा हेरिएको थियो। मधेसी दलले आफ्नो पकड क्षेत्रको रूपमा दावी गरिरहेकोले पनि दुई नम्बर प्रदेशको निर्वाचन मधेसी दलका लागि स्वाभाविक अग्नि परीक्षा नै थियो। सरकारले स्थानीय तहको निर्वाचन घोषणा गर्दा दुई नम्बर प्रदेशमा पकड राख्ने दलको रूपमा हेरिएको मधेसी दल आन्दोलनमै थिए। मधेसी दल आन्दोलनमा रहेका कारण सरकारले पहिलो र दोस्रो चरणमा पनि दुई नम्बर प्रदेशमा निर्वाचन गर्न सकेन। तर संविधान संशोधन विधेयक फेल भएपछि मधेसी दल निर्वाचनमा सहभागी हुन बाध्य भए। तर निर्वाचन मार्फत मधेसी दलले साँच्चीकै आफूलाई मधेसमा पकड राख्ने राजनीतिक दलको रूपमा स्थापित गराएका छन्। मधेसी दलको माग सम्बोधन गर्न सरकारले दर्ता गराएको संविधान संशोधन विधेयक संसदमा विचाराधीन अवस्थामा थियो। जुन समय मधेसमा आन्दोलन सेलाएको थिएन, संविधान कार्यान्वयनको पहिलो खुड्किला मानिएको स्थानीय तहको निर्वाचन त्यही समय घोषणा भयो। तर दुई नम्बर प्रदेशमा निर्वाचन सम्पन्न हुन सकेन। संविधान संशोधन विधेयक फेल भएपछि भने मधेसमा पनि निर्वाचन सम्पन्न भयो। जुन निर्वाचनमा मधेसमा पकड राख्ने दलको रूपमा हेरिएको राष्ट्रिय जनता पार्टी पनि सहभागी भयो। राजपा निर्वाचनमा सहभागी हुने भएपछि राजनीतिक वृत्तमा विभिन्न चर्चा सुरु भयो। एक तब्काले मधेसी दलले पनि संविधान स्वीकार्यो भनेर सकारात्मक व्याख्या गर्यो। अर्को तब्काले दुई नम्बर प्रदेशको निर्वाचनलाई मधेसी दललाई समाप्त पार्ने अवसरको रूपमा व्याख्या गरे। तर मधेसी दललाई समाप्त पार्ने चाहना राख्नेहरू निर्वाचन मार्फत पराजित भएका छन्। त्यति मात्र होइन, संविधान संशोधन मधेसी नागरिकको चाहना होइन भन्ने बुझाइ पनि गलत साबित भएको छ। यदि मधेसी नागरिक संविधान संशोधनको विपक्षमा रहेको भए राष्ट्रिय जनता पार्टीको जित सम्भव थिएन। आन्दोलनमै रहेको राष्ट्रिय जनता पार्टीले अन्य राजनैतिक दल झै निर्वाचनको तयारी गर्न पाएको थिएन। हतार हतारमै निर्वाचनमा सहभागी भएको राजपाले सम्मानजनक भोट पाएको छ, जुन भोटमा राजपा स्वयं खुसी छ। तेस्रो चरणको निर्वाचनको परिणामको कुरा छ, हामी धेरै खुसी भएर एकदम नाच्ने क्रममा छैनौँ। तर यसो सन्तुष्टि खोज्नै जाँदा असन्तुष्ट हुने अवस्था पनि छैन, हामी सन्तुष्ट छौँ, सन्तोष व्यक्त गर्दछौँ। यो निर्वाचन परिणामले हाम्रो साख राखिदिएको छ। साँच्चै पनि यसपटक 70 पर्साका जनताले परिवर्तनकारी शक्तिलाई चुज गरेका छन्। त्यस्तै तपाईँलाई जनताका लागि काम गर्ने उम्मेदवारहरूलाई चुज गरेका छन्। संविधानलाई संशोधन गरेर मधेस मैत्री, आदिवासी जनजाति मैत्री, थारू मैत्री बनाउन उद्धत रहने प्रति यो संविधान जो यो संविधानलाई त्यसरी बनाउन उद्धत रहन्छ तिनीहरूका प्रति जन्म देखाइदिएका छन्। र साँच्चै भन्ने हो भने जनताका लागि काम गर्ने, विकासका लागि काम गर्ने त्यस्ता विकास प्रेमीहरूका प्रति यसले एउटा जनमत निर्माण गरिदिएको छ। यो संविधान संशोधन विधेयक टुङ्गिएपछि राष्ट्रिय जनता पार्टी नेपालले स्थानीय निकायको तेस्रो चरणको निर्वाचनमा सहभागी हुँदा हामी अझ पनि धेरै सिट ल्याउँछौँ भन्ने आशा त थियो, तर आशा तीत अनुसार ल्याउन सकिएन। यद्यपि हामी सन्तुष्ट छौँ, एउटा ठुलो जनादेश के दिएको छ भने अब मधेसका लागि लड्ने ती आन्दोलनकारी पार्टीहरू आन्दोलन ताका मात्र होइन, साँच्चै एक भएर चुनावमा पनि आऊ भनेर जनादेश दिएको छ। निर्वाचन अगाडि दुई नम्बर प्रदेशमा मधेसी दललाई कमजोर मानिएको थियो, तर मतपरिणामले मधेसी दल कमजोर छैनन् भन्ने पुष्टि गरेको छ। उपेन्द्र यादवले नेतृत्व गरेको सङ्घीय समाजवादी फोरम नेपाल पनि मधेस पृष्ठभूमिकै राजनीतिक दल हो। मतपरिणामको आधारमा सङ्घीय समाजवादी फोरम दोस्रो स्थानमा देखिएको छ। संविधान संशोधनको मुद्दा टुङ्गो नलागे निर्वाचनमा सहभागी भएकाले सङ्घीय समाजवादी निर्वाचनमा पराजित हुने राजपा लगायतका दलले विश्लेषण गरेका थिए। तर मधेस आन्दोलनको लिगेसी बोकेको सङ्घीय समाजवादीले दोस्रो स्थान बनाउँदै मधेसमा आफ्नो पकड यथावत रहेको पुष्टि गरेको छ। मधेसी दलकै पृष्ठभूमि भए पनि विजय कुमार गच्छदार नेतृत्वको नेपाल लोकतान्त्रिक फोरम भने दुई नम्बर प्रदेशमा कमजोर साबित भयो। तर 3 मात्र जितेर पनि फोरम लोकतान्त्रिकले आफ्नो उपस्थिति जनाएको छ। यसरी हेर्दा मधेस पृष्ठभूमि भएका कुनै पनि दल खाली हात भएका छैनन्। र मधेस पृष्ठभूमि भएका सबै दलको मत जोड्ने हो भने दुई नम्बर प्रदेशमा पहिलो र शक्तिशाली दल मधेसी दल नै हुन् भन्ने निर्वाचनले पुष्टि गरेको छ। मधेसी दललाई निर्वाचनको सन्देश। राष्ट्रिय जनता पार्टी र सङ्घीय समाजवादी फोरम मूलत मधेसी दल नै हुन्। उपेन्द्र यादव आफ्नो पार्टीलाई मधेसी दल भन्न नरुचाउन्, तर दुई नम्बर प्रदेशको निर्वाचन मार्फत उपेन्द्र यादवको पार्टी मधेसी दल नै हो भन्ने पुष्टि भएको छ। उपेन्द्र यादवको पार्टीले सबै चरणको निर्वाचनमा सहभागिता जनाएको थियो। पहिलो र दोस्रो चरणको निर्वाचनमा सङ्घीय समाजवादी फोरम गन्तीमै आउन सकेन, तर मधेसको निर्वाचनमा भने उपेन्द्र यादव नेतृत्वको सङ्घीय समाजवादी फोरम दोस्रो पार्टीको रूपमा स्थापित भयो। त्यसैले मधेसी नागरिकले सङ्घीय समाजवादी फोरमलाई अझै पनि मधेसी दलकै कित्तामा राखेका छन्। निर्वाचनको मतपरिणाम र मुद्दा दुवै कोणबाट हेर्दा सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी फरक छैनन्। दुवै पार्टीलाई मधेसी नागरिकले आफ्नो पार्टीको रूपमा हेरेका छन्।
यसको मतलब मधेसी नागरिक यी दुई पार्टी पनि एक भएको हेर्न चाहन्छन् र राजापाले समेत दुई पार्टी एक हुनुपर्ने धारणा सार्वजनिक गरिसकेको छ। एउटा ठुलो जनादेश के दिएको छ भने अब मधेसका लागि लड्ने ती आन्दोलनकारी पार्टीहरू आन्दोलन ताका मात्र होइन साँच्चै एक भएर चुनावमा पनि आऊ भनेर जनादेश दिएको छ। हामी त्यो कुरा पहिला पनि स्वीकार गर्थ्यौँ। 2070 संविधान सभाको निर्वाचनमा हामीलाई दिएको जनादेश अनुसार हामी तात्कालीन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा अर्थात् आन्दोलनकारी त्यो पक्षका 6 पार्टी एकीकृत भएर राष्ट्रिय जनता पार्टी नेपाल बनाइछाड्यौँ। विश्वमै दुर्लभ, गुगल गरेर सर्च गर्नुहोस्, तपाईँलाई राष्ट्रिय जनता पार्टी नेपालले देखाएको यो 6 पार्टीको एकीकरण अन्यत्र बिरलै कतै पाइला, तर हामीले गरेर देखायौँ, एकीकृत भयौँ। आफ्नो एकीकरणको थोरै समयमा 4 मात्र हामी निर्वाचन लड्नुपर्ने भएकोले एकदम छोटो समयका खातिर हामीले अपेक्षित परिणाम ल्याएनौँ। तर यो जनादेश साँच्चै हामीलाई ठुलो एउटा सिक दिएको छ। हामी अन्तर्कलहबाट गुज्र्यौँ, तत्कारण पनि हाम्रा केही सिट लुज गऱ्यौँ। हामीले केही सिट लुज गरेका तपाईँले मत सङ्ख्या हेर्नुभयो भने 500-700 एक ठाउँमा त हामी 67 मत मात्रले लुज गरेका छौँ। र यी सबै आलोकमा राष्ट्रिय जनता पार्टी नेपाल र उपेन्द्र यादवजीले नेतृत्व गरेको फोरम नेपाल हामी एकीकृत भएर चुनाव लडिदिएको भए मलाई लाग्छ मधेसको सबभन्दा ठुलो पार्टी हामी हुन्थ्यौँ। जनताले त्यही आदेश दिएको छ। थुप्रै ठाउँमा कि त हाम्रो उपेन्द्र यादवजीको पार्टीसँग प्रतिस्पर्धा छ, अन्य सबै ठाउँमा राष्ट्रिय जनता पार्टी नेपाल र फोरम नेपालको मतलाई जोड्नुभयो भने साँच्चै हामी मधेसको सबभन्दा ठुलो पार्टी बन्न गइरहेका थियौँ। काङ्ग्रेसभन्दा त कुनै कति ठुलो हुन्थ्यो होला भन्ने जस्तो लाग्छ। यो जनादेश हामीलाई पाइयो। राजनीतिक दलका नेता मुद्दा मिले पनि स्वार्थ बाँझिँदा विभिन्न खेमामा विभाजित हुने गरेका छन्। विगत हेर्दा मधेसी राजनीतिक दल नेताको स्वार्थका कारण विभाजित भएका छन्। स्वार्थकै कारण विभाजित हुँदा मधेसी शक्ति कमजोर बनेका हुन्। तर स्थानीय तहको निर्वाचनमा मधेसी दलले पाएको जनमतले मधेसी दल मिले कमजोर छैनन् भन्ने सन्देश दिएको छ। त्यसैले 2 प्रदेशमा पाएको जनमतलाई मधेसी दलले एकताको सन्देशको रूपमा लिन सके राम्रो हुनेछ। एबिसी रिपोर्टर मिलन लिम्बू, काठमाडौँ। कुनै पनि निर्वाचनलाई राजनीतिक दलका नेता कार्यकर्ताका लागि परीक्षाकै रूपमा हेर्ने गरिन्छ। आफूलाई जनताको प्रतिनिधि भन्न रुचाउने नेता कार्यकर्ताका लागि हरेक निर्वाचन परीक्षा नै हुने गरेको छ। 2 प्रदेशको निर्वाचनलाई नेता कार्यकर्ताले परीक्षाकै रूपमा पनि उपयोग गरेका छन्। आम नागरिकको विश्वास जितेका नेता कार्यकर्ताले निर्वाचन जितेर परीक्षाफल आफ्नो पक्षमा पारेका छन्। तर आम नागरिकको मन जित्न नसकेकाहरू भने निर्वाचनमा पराजित भएका छन्। त्यसको मतलब निर्वाचन नेता कार्यकर्ता भन्दा पनि आम मतदातामा निर्भर हुन्छ। यसपटकको निर्वाचनमा पनि मतदाता नै निर्णायक बनेका छन्। निर्वाचनको मतपरिणाम कुनै दल या उम्मेदवारको अपेक्षा अनुसार नहुन सक्छ, तर आम नागरिकको अभिमतलाई आम राजनीतिक दलले सम्मान गर्न सक्नुपर्छ। आम नागरिकको अभिमतलाई सम्मान गर्न नसक्ने राजनीतिक दल सधैँ पराजित नै हुनेछन्। अपरेसन यही सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।